Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. If you haven't subscribed to my channel already, go ahead and do that and give me a thumbs up to make my day. र guys, you can see आज चाहिँ म रेडी भइसकेको छु र आज चाहिँ हामी हाम्रो मम्मीकोमा जाँदै हो र I'm wearing this dress which I got from Primark हैन अनि it was really cute. I got it for just £6. यदि तपाईहरुले मेरो Primark को haul भिडियो हेर्नु भएको छैन भने definitely go ahead and watch. मैले धेरै कुराहरु बार्गेनमा पाएको थे but yeah, आज चाहिँ मैले यो लगाएको छु. एकछिनमा मेरो whole outfit तपाईहरुलाई देखाउँछु हैन र yeah, you can see from the title I'm going to show you what I pack for 2 nights. मम्मीको घरमा जाँदा चाहिँ मैले के प्याक गर्छु हैन. आज भोलि म बस्नेवाला छु सो पर्सि चाहिँ I will be back. So 2 nights को लागि बेसिकली मैले के प्याक गर्छु I will show you. मलाई चाहिँ यस्तो टाइपको भिडियो पहिले देखि गर्न मन लागिरहेको थियो so I will go ahead and show you what I have packed. So guys, यो चाहिँ हो मैले नर्मली लिएर जाने मेरो मम्मीकोमा जाँदाखेरि 2 nights को लागि या त कुनै हलिडे 2 days 3 days को लागि गयो भने चाहिँ मैले सधैं यस्तो नै ब्याग लिएर जान्छु. बेसिकली यो चाहिँ मेरो ब्याग भइहाल्यो हैन. कोच ब्याग हो. यसको अनबक्सिङ भिडियो मैले अलरेडी गरिसकेको छु. इफ यु हैभन्ट वाच दैट भिडियो गो अहेड एन्ड वाच. आई विल लीव द लिंक इन द डिस्क्रिप्सन बार बिलो. यो ब्याग चाहिँ मैले कस्तो सस्तो अनि बार्गेन प्राइसमा पाएको थिए. आइ एम नॉट इवन जोकिङ गाइज. यो चाहिँ कोचको ब्याग हो. यही ब्यागलाई चाहिँ टीके मैक्समा आई थिंक अलमोस्ट 200 परेको थियो. बेसिकली 179 हो कि 199 कति लेखेको थियो एक्ज्याक्टली यही ब्याग ब्ल्याक कलरमा बट आई गॉट इट फर अ भेरी गुड प्राइस. सो डेफिनेटली वाच माई अनबक्सिङ भिडियो मैले कहाँबाट लिएको एन्ड स्टफ लाइक दैट को लागि. र यो चाहिँ मेरो पम्पम हो. छुट्टी गएको थियो मैले चाहिँ DIY गरेर फिक्स गरिसकेको छु यसलाई. एज यु गाइस क्यान सी यहाँ चाहिँ मैले यस्तो हुक जस्तो हालेर हैन DIY गरेर बनाएको छु एन्ड इट लुक्स परफेक्ट. पिंक मा चाहिँ डार्क पिंक कलरको पम्पम लुक्स रियली क्यूट गाइस. त्यही भएर मैले चाहिँ अलवेज पम्पम राख्छु मेरो ब्याग्सहरुमा. ब्याकप्याकमा नि छ मेरो पम्पम लाइट पिंक कलरको बट आई रियली लभ पम्पम्स. र इफ यु गाइस वान्ट टु सी व्हाट्स इन माई ह्यान्ड ब्याग भिडियो देन डु लेट मी नो. म गर्दिमला. सो आई विल शो यु के छ यो भित्र है त. सो फ्रन्टमा चाहिँ यस्तो दुईटा पकेट छ हैन. सो पहिलो पकेटमा चाहिँ बेसिकली के पनि नराखेको रहेछ मैले र अर्को पकेटमा चाहिँ मैले मेरो चस्मा राखेको छु अनि यो पकेटमा चाहिँ मेरो यु नो undergarmentsहरु छ. So I won't be showing that. र यो ठुलो पाउचमा चाहिँ let me show you what's inside. यो चाहिँ मैले एउटा च्यारिटी शपबाट किनेको हो गाइस. जब मैले किनेको थिए त्यसमा चाहिँ ट्याग पनि थियो अनि सेम ब्याग 2-3 वटा थियो. So I got this one from there and I paid only $450 for this one I believe and it is so cute. यो सँग म्याच भइरहेको जस्तो लाएर मैले चाहिँ लिएको किनभने यो चाहिँ क्याट किस्टनको ब्यागको क्वालिटी जस्तै छ. यसको क्वालिटी चाहिँ लाइक मटेरियल एन्ड इट इज रियली प्रिटी. बाइ द वे त्यो उल्टो रहेछ अगाडिबाट चाहिँ यस्तो देख्छ. सो अगाडि एउटा जिपर छ. यस्तो होल्ड गर्ने कुरा पनि छ. इट इज सो ह्यान्डी एन्ड ग्रेट फर ट्राभलिङ. सो पहिलो पकेटमा के छ हेरौँ है त. पहिलो पकेटमा चाहिँ मेरो स्किन केयरको डब्बा छ. यसमा चाहिँ मैले मेरो टोनर ओइल अनि डे क्रीम नाइट क्रीम सबै हाल्छु अनि यति नै रहेछ यसमा चाहिँ. यसलाई चाहिँ यहाँ भित्र हाल्दिम है अदरवाइज आई विल फरगेट दिस. सो द्याट्स द्याट. अनि यसको भित्र चाहिँ यो पाउच छ. यो पाउच भित्र चाहिँ मेरो चार्जर छ कि क्या हो. मेरो चार्जर छ. यो चाहिँ मेरो भ्लगिङ क्यामेराको चार्जर हो अनि के छ आई थिंक द्याट्स इट. सो त्यसमा मेरो चार्जर छ र यो चाहिँ मेरो स्ट्रेटनर हो. यसले चाहिँ मैले कपाल स्ट्रेट पनि गर्छु कर्ल पनि गर्छु र यताउता जाँदाखेरि चाहिँ आई अलवेज क्यारी दिस किनभने मेरो कपालको कहिले नि भर हुँदैन. कहिलेकाहीँ कस्तो वियर्ड शेपको भइहाल्छ. सो क्विक फिक्सको लागि हो यो चाहिँ. अनि यहाँ साइड पकेटमा चाहिँ मेरो प्याडहरु अनि स्टफ लाइक दैट छ जस्ट इन केस हैन के भइहाल्यो भने. अनि लास्ट थिङ चाहिँ मेरो ब्याग भित्र चाहिँ मेरो मेकअप ब्याग छ. So makeup bag ma chahi there are so many stuffs in here. If you guys want me to do what's in my makeup bag then do let me know. त्यो भिडियो नि गर्दिमला किनभने यो चाहिँ मेरो ट्राभल को लागि हो र I don't pack a lot of stuff in here. जति सक्दो अट्छ मैले यसमा चाहिँ खादी हालेको छु. If you guys want to see that video as well do let me know. र यो पकेटमा चाहिँ मेरो टुथब्रश छ as you guys can see अनि एउटा पेन पनि छ
अनि for editing my videos I always use these headphones. यो चाहिँ Mindco headphones हो, cat ear headphones. It is so cute and I just love this one. अनि म 2 रातको लागि जाँदै हो, सो त्यही भएर चाहिँ मैले एउटा टप हैन अनि leggings पनि हालेको छु. I forgot to add this inside the bag, but I also carry one maxi. That was a quick video for you all. तपाईहरुलाई कस्तो लाग्यो? Do let me know in the comments down below. अब चाहिँ I will show you my outfit of the day है त. By the way, यो चाहिँ Primark को झोला हो. I'm also taking this one. यो छुट्टी जाँदाखेरि चाहिँ cause यसमा चाहिँ मेरो बहिनीको सामानहरु छ अनि अरु सामानहरु पनि. And this is the shoes I'm wearing today. यो पनि Primark बाटै लिएको हो मैले. And I'm also taking this one. Here's a sneak peek. मैले चाहिँ लेहंगा चोली अनि एउटा गाउन ड्रेस किनेको थिए अलपटनबाट. यसको चाहिँ अलिकति फिटिङ गराउनु छ, त्यही भएर चाहिँ I'm also taking this. So आज चाहिँ I'm wearing this outfit. यो ड्रेस चाहिँ Primark बाट लिएको मैले. Like I told you earlier, 6 पाउन्ड मात्रै पर्यो. व्हाइट अनि रेड कलरको छ. फ्लावर्सहरु चाहिँ व्हाइट कलरको छ. ब्याकग्राउन्ड चाहिँ रेड कलरको छ. अनि यो चाहिँ कोल्ड शोल्डर वाला dress हो and it is so pretty. I just love it. अनि यो जुत्ता पनि Primark कै हो. अनि for my bag I'm carrying this coach bag like I told you earlier, and this bag goes so perfectly with my whole outfit and I love today's outfit. So guys, यो चाहिँ मेरो laptop हो, so I'm also taking this one. अनि यसमा चाहिँ मेरो USB wire already छ, so I always carry this. र that's what I carry with me while I go to my mom's house for 2 nights है. So guys, अहिले चाहिँ हामी यहाँ डिजाइनर आउटलेट तिर जाँदै हो, Wembley को. I'm with my mom. Say hi Ava. Hi. Hi. आज चाहिँ हातले जन. So basically के राम्रो पाउँछ कि भनेर हेर्न आएको हो, जस्ट टाइम पास गर्नको लागि. राम्रो कुरा पाए भने चाहिँ लिएर जाने हो. मेरो बुढा र भाइ चाहिँ अगाडि जाँदै छ by the way. So guys, हाम्रो काम चाहिँ आउटलेटमा भ्यायो र आजको लागि यति नै. See you guys soon. Bye.